आइफिल टावर यहीँ रहेछ है, यहीँ रहेछ, कताको यताको इ यहाँ छ टावर ए फलामे फलामको टावर। मौसम चाहिँ अलिक गडबड भएकोले खासै राम्रो देखिएको छैन आकाश अलिकति कस्तो अरे बेलुकाको भाइस आम्मामा ल भाइब्स छ है, तरङ्ग छ है एक खालको सरकारको फेरि आमा ओहो ओहो यो भन्दा स्टेप चाहिँ आउँदैन रेडी स्माइल कस्तो भाइस छ नमस्कार अनि स्वागत छ यहाँहरूलाई अर्को एउटा ब्लगमा। हामी छौँ अहिले फ्रान्स यानि कि एम्बापेको देशमा। एम्बापे चाहिँ गेम खेल्नको लागि युरोपतिर स्पेनतिर निस्केका रहेछ नि, त्यही भएर भेटघाट भएन। तर एम्बापे जस्तै देखिने एकजना व्यक्ति मेरो साथमा हुनुहुन्छ। यो त क्रिस्टियानो रोनाल्डो हो नि, म त त्यसैको फ्यान हो नि त। ऊ एम्बापे पनि फेरि क्रिस्टियानो रोनाल्डोको फ्यान हो भनेर त भनेको नि, फ्यानको फ्यान त के हुनु भनेर नि। मिलो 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 मिलायो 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 ल हामी चाहिँ हिजो राति यति हो क्या केही छैन यसो भन्नुभयो भने हिजो राति चाहिँ हामी आइपुग्यौँ फ्रान्स र फ्रान्सको प्रोग्रामको लागि हामी अहिले चाहिँ हाम्रो यो रुममा छौँ, वेटिङ रुममा छौँ। प्रोग्राम सुरु भयो माथि अनि फ्रान्स आइसकेपछि हामी आइफिल टावर जानेछौँ, भोलि मजाले घुम्नेछौँ। आज चाहिँ बास यही भन्नलाई ब्लग सुरु गरेँ कि मैले हामी फ्रान्सको प्रोग्रामको लागि रेडी भइसक्यौँ। अब यो ब्लगभरिमा तपाईँले फ्रान्स घुम्न पाउनुहुनेछ, प्रोग्राममा कस्तो हुन्छ गर्छ के हुन्छ भन्ने त म देखाइ नै हाल्छु। सब्सक्राइब गर्नु हो ए प्रभु गर्नुहोस् न, त्यहाँ कति रमाइलो हुन्छ। मैले क्युएनएको भिडियो पनि बनाउँदैछु, मैले कम्युनिटीमा चाहिँ एउटा क्वेसन सोधेको छ, क्वेसन मतलब एउटा पोस्ट राखेको थिएँ, त्यहाँ गएर तपाईँलाई केही सोध्न मन छ भने सोध्नु होला, त्यसको भिडियो म छिटै बनाउनेछु। अहिले मेरो ब्लग सुरु भयो, हेर्दै गर्नुहोस्। थ्याङ्क यू फ्रान्सको पेरिसको मौसम चाहिँ यस्तो छ अनि मेरो अवस्था चाहिँ यस्तो छ, चिसो चिसो मौसम छ, अलिकति जाडो जाडो खालको भइरहेछ, गर्मी हुन्छ युरोपमा भनेर चाहिँ गर्मीका कपडाहरू धेरै बोकिएको थियो, त्यसै बिचमा एउटा ज्याकेट हालेको हुनाले अलिकति रोकथाम भइरहेछ। तर यो चिसो चिसो मौसममा चाहिँ एकछिन घुम्न निस्क्यौँ भनेर हामी अब चाहिँ फ्रान्स पेरिसको एकदमै पपुलर टावर आइफिल टावरमा जाँदैछौँ। र आइफिल टावर यहाँबाट कति लाग्छ मलाई थाहा छैन, भरत मणिजी थाहा हुन्छ, यहाँबाट कति समय लाग्छ आइफिल टावर पुग्न सर? गाडीमा भयो ए हो र अहिले बाटो छोडिदिनु पर्छ नि, यहाँ तपाईँले नियम थाहा छ कि छैन? नियम थाहा छ, बच्चाहरू आयो भने बाटो छोडिदिनु ए हो ल ल ल। अब हामी जाँदैछौँ आइफिल टावर भन्दै एउटा कुरो चाहिँ हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्छ, खास के हुन्छ अरे अघि के भन्दै हुनुहुन्थ्यो क्यामरामा कैद गर्नै पाइएन, यहाँको विशेषता भन्दै हुनुहुन्थ्यो नि, हिँड्दै हिँड्दै फोन। अब हामी यहीँ बसे पनि यहाँको अब त्यो रियालिटी त भन्नै पऱ्यो त, अब यसरी नै मोबाइलहरू लिने बेलामा चाहिँ अलिक महँगो महँगो देख्यो भने चाहिँ जोगिएर चोरहरू चाहिँ एट्याक हान्न सक्छ भन्ने मान्छेहरू सुनि आउने यस्तो गर्ने त्यो चाहिँ हिँड्दिने ल आयो गर्ने कताबाट ओ आधी देखिरहेको छ के हो यो रेकर्ड भइरहेको छ ल उल्टो सुल्टो, यो त सिनेमेटिक पनि डेन्जर भयो यार है। यहाँको चाहिँ खासियत भन्दा पनि अलिकति उपद्रो चाहिँ अलिकति हात लामो गर्ने बानी चाहिँ नराम्रो छ अरे पेरिसमा साथीहरूको, त्यो भएकोले चाहिँ यहाँ तपाईँ फ्रान्सको पेरिसमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति आफ्ना सरसामान चाहिँ अलिकति सुरक्षित राख्नुपर्ने रहेछ, त्यो चाहिँ यहाँहरूलाई अवगत गराउँदै अब सिट बेल्ट आयो नि त किन ए अलिकति यहाँका साथीहरूले लामो हात गर्ने हुँदाखेरि चाहिँ सुरक्षित रहनु पर्ने रहेछ भन्ने जानकारी यहाँहरूलाई राख्दै म नेपालको झन्डा देखाउन चाहन्छु। फ्रान्समा चाहिँ अलिअलि नेपाली भाइब्स पनि आउँदो रहेछ, जहाँबाट बाटो काटिदिने साइकलले हान्ने गरी लिएर आउने छेउमा सामानहरू खोजिदिने, नेपालमा सामान चाहिँ खोज्ने हुँदैन है, उनीहरू कोसँग सामान छ खोज्नु
थाहा नपाइकन त चोर्ने भने त थाहा पारे चोर्ने भनेको त अब त्यो हाम्रा ठुलोबा हजुरबाहरू हुनुहुन्छ पार्लियामेन्टमा, त्यहाँदेखि बाहेकको त खासै थाहा थिएन हामीलाई, लाज बचेरै लाज बचेका नकचराहरूलाई उडेर घुमेर हान्न मन छ भन्नुहुन्थ्यो कि यो चौरासीमा पुग्ने लक्षण हो टुडीखेलमा घुमेर उडेर भन्ने त चौरासीमा पुग्ने होइन चौरासीभित्र सुई किन्ने लक्षण सुई किन्ने सुई किन्ने म त सुई किन्ने हो कि भन्ने सोचे टाँट भनेको चाहिँ अब उहाँले चाहिँ स्लिपिङ स्लिपिङ इन द कुङ्लिङ भन्ने जस्तो खालको कुरा गर्नुभयो त्यस्तो चाहिँ होइन हामी चार मिनटमा पुग्दैछौँ अब आइफिल टावर आइफिल टावरमा के माथि चढेर हेर्नु पाइन्छ बुज खलिफा जस्तै त्यसको लागि उयो गर्नुपर्छ हामीले टिकटहरू हामी अहिले मुनिबाट हेरेर आउने हो र के के हो उहाँ गएपछि हेर्ने कुरो भयो नि हामी अनि भित्र हामी जस्तै मान्छे धेरै हुन्छ क्या अनि त्यो आइफोन टावर माथि टुप्पोसम्म पनि जान त पाउँछ तर माथि ठाउँ हुनु पऱ्यो स्पेस हुनु पऱ्यो तपाईँ हामी यस्तो मान्छे घुम्न जान्छ गएपछि एकैछिन जाने बित्तिकै तल हेर्ने बित्तिकै निस्किहाल्दैन अनि तलतिर पनि टिकट दिँदैन कि उनीहरूले भित्रसम्म त जान पाउँछ भित्र अलिक ठुलो स्पेस हुन्छ धेरै मान्छे पनि आँट्छ त्यहाँसम्म त हामी जान पाउँछ गयो भने तर त्यही हो कि हामीले दुई घन्टासम्मको प्रतीक्षा गर्नु लाइन बस्नुपर्छ बाहिरैबाट हेरेर दुई घन्टा प्रतीक्षा चाहिँ अलिक सकिन्न कि त्यही पनि हेरौँ कम रहेछ भन्ने विचार गरौँ ल आइपुग्यौँ है हामी आइफिल टावरनिर हिजोको प्रोग्राम पछाडि आजको फुर्सदिलो समयमा घुमघामको लागि निस्किँदा आइफिल टावरमा हामी आइपुग्यौँ यही हो आइफिल टावर भन्ने यही रहेछ है यस्तो अग्लो छ माथि यस्तो छ मुनि यस्तो छ फलामे फलामले बनेको जब अगाडि आउने होइन कस्तो लाग्छ आइफिल टावर आइफिल टावर अग्लो हो कति अग्लो लाग्यो ठिकको हो र के जग्गा घुमे यस्तो हो जग्गा घुमे यस्तो हो कि होइन तर परबाट हेर्दा मात्रै अलि अलि सानो सानो लागेर छ अहिले त भयङ्कर ठुलो पो देखियो त है हजुर यो आइफेल टावरको मुनि मुनि चाहिँ जसले भिडियो खिच फोटो खिचे पनि किस खारे फोटो खिच्दा रहन् क्यामेरा अगाडि ल्याए मुख जोडिहाल्ने यिनीहरूको बेग्लै खालको परेवाबाट चराहरूबाट एकदमै प्रभावित हुँदो रहेछ है उहाँहरू चाहिँ एक राउन्ड पहिले आइफेल टावरलाई लाउँ भन्ने कुरो हो तर परबाट हेर्दा मात्रै के अरे सानो सानो ठिक्कको लागेको रहेछ यहाँबाट हेर्दा चाहिँ क्यामेरा नभ्याउँदो रहेछ नि है सिसाले वरिपरि घेरेको रहेछ प्रायः फ्रान्स आएको मान्छेहरू प्रायः आउँछ है आइफिल टावर हेर्नलाई छोडी कति वर्ष भयो बनेको धेरै पुरानो होला नि यो है कहिलेदेखि सुनेको आइफिल टावर फ्रान्समा भव्य छ अरे भव्य छ अरे भन्ने सुनेको माथि जान माथि के अरे गयो भनेदेखि चाहिँ उहाँ यहाँसम्म बिचमा जान पाउने हो माथि माथि मजा टुप्पो माथि जान पाउँछ लाइन रहेछ नि भित्र त है पेरिसमा चाहिँ ओलम्पिक थियो ओलम्पिकको पनि यहाँ एकदम प्रचार प्रसार नेपालले पनि केही पदक जित्यो त्यसमा हामी खुसी त छँदैछौँ लिफ्ट लिफ्टले लिएर आउनुहोस् माथि हिँडेर त कहिले पुग्नु हो माथि थ्याट गाडी त मेरो एकछिन नदेखाएँ मैले आइफिल टावर चाहिँ यताबाट हेर्दाखेरि यस्तो जताबाट देखे पनि यस्तै छ है आइफिल टावर चाहिँ यस्तो कताको कताको यही हो यही हो आइफिल टावर ए यस्तै हो टावर आमा भने कति वर्ष भएको छ बनेको
बनाउन सुरु गरेको चाहिँ 137 वर्ष भयो कम्प्लिट भएको चाहिँ 135 वर्ष 135 वर्ष हाम्रो जिजु बुवासँगै कुरा छ हौ यो त भरतजी हजुर आइफिल टावर त हाम्रो जिजु बुवासँगै पो रहेछ त्यो त 137 वर्ष भयो होइन बनाउन थालेको चाहिँ 137 वर्ष बनिसकेको चाहिँ 135 दुई वर्षभित्रमा बनिसकेर छ मैले अघि गुगलमा हेरेको थिएँ ए गुगलमा यहाँ लेखेको छैन कहीँ केही यहाँ त कहाँ लेखेको कता पढ्नु ए हो त्यही माथि यहाँको भाषा फेरि यस्तो राम्रो हुँदो रहेछ सबै घुस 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 गरिरहेछ एउटा शुद्ध बोल्नु छैन के भने थाहा छैन केही सोध घुस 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 सबै हाम्रा शेरबहादुर ठुलुवाका साथीहरू जस्ता नि आफन्त जस्ता घुस घुस गरिरहेछ खै बरु हाम्रो त शेरबहादुर ठुलुवा धेरै राम्रो बनाउँदैछ यहाँ भीमसेन थापाले त्यो थिएर आएर यहाँ पनि एउटा नमुना दिनुभएको थियो कि अब साँच्चै धर धर टाइपको त के हो यो चाहिँ मलाई बुझ्ने होइन त्यो बनाएको खै लिएर सोध्नु भन्नु फेरि घुस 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 नाइस ल मौसम चाहिँ अलिकति च्यालेन्जिङ छ यहाँ त्यो भएकोले धेरै बेर चाहिँ यहाँ बस्न नसकेला जस्तो भयो माथि जानको लागि पनि भिडभाड छ आज यसरी मुनिबाटै हामीले चाहिँ यहाँ आइपुगेर यसो हेऱ्यो यति भएपछि फ्रान्स सरकार पनि खुसी होला हामीले घुम्दै पछि अब पर्यटनमा पनि अलिकति टेवा पुग्ला भन्ने एजेन्डाका साथ अब यता फेरि पोजो डेन्जर रहेछ यतापट्टिको साइडमा चाहिँ रिभर रहेछ यतापट्टिको साइडमा चाहिँ अब फोटो सोटो खिच्ने हेर्ने त्यहाँनिर कन्सर्ट हुने ठाउँ रहेछ इभेन्टहरू पानी चाहिँ अलि हेर्नु पऱ्यो यतापट्टि चाहिँ ए अँ गजब रहेछ यहाँ रिभर के रिभर भन्नु सेन्ट रिभर अच्छा यहाँको चाहिँ माहौल यस्तो रहेछ यो चाहिँ अब चितवनको नारायणी तिर जस्तो खालको तर अलि व्यवस्थित नारायण तिर पनि अलिक पहिलेभन्दा अलिक व्यवस्थितै भएको छ मौसमले चाहिँ आज हामीलाई खासै साथ दिएन तर पनि घुम्ने मान्छेलाई त नघुमी हामी छोड्दै छोड्दैनौँ घुमि नै हाल्छौँ कति जाने सर अब कता सिधै उता त्यहाँ चाहिँ कन्सर्ट हुने ठाउँ हो त्यो होइन अस्ति ओलम्पिक ओपनिङ सेरेमनी यहाँ आएको नि त ए हो ए यहाँ ल्याएर एन्डिङ भएको यहीँ हुन्छ ल ओलम्पिकको ओपनिङ भएको र इन्डिङ भएको ठाउँ चाहिँ यही रहेछ है साथीहरू ल अहिलेलाई हामी यता फोटो सेसनमा आयौँ मूर्तिहरू पनि छ यता होइन यहाँबाट चाहिँ टक्क आइफेल टावरको फोटो खिच्ने ठाउँ बनाइदिएको रहेछ यहाँ दाजु उहाँ पोज दिएर बसिरहनु भयो म आन्छु बस्नु न यस्तो छ माथि चढ्नको लागि चाहिँ 2 घन्टा कति जति सेक्युरिटी चेकिङ दुनियाँ दिवाना रहेछ त्यही भएर हामीले चढेनौँ यहीँबाट खिच्ने भयौँ है त रेडी स्मा ल हामी चाहिँ अब म्युजियममा प्रवेश गर्दैछौँ जुन चाहिँ पहिला राजाको बसोबास रहेको थियो त्यसलाई चाहिँ म्युजियम बनाइएको रहेछ हाम्रो नेपालमा जस्तै हेरौँ कस्तो छ भित्रै गएर हामी आइपुग्यौँ म्युजियम यो चाहिँ पहिला यो चाहिँ राजाहरूको बसोबास थियो अरे होइन ए होइन यो ए होइन यता लिएर जानुभयो त नि ए यहाँबाट जेब्रा क्रसिङबाट जानु पऱ्यो नि त हामी कताबाट यताबाट गयो नि हुन्छ र हौ
पहिलोचोटि हो क्या हजुरहरूको यताबाट अलिक सजिलो हुन्छ क्या यताबाट यो चाहिँ कस्तो छ भनेदेखि पहिले चाहिँ यो दरबार थियो अहिले यसलाई म्युजियम बनाइएको छ है अँ यहाँ विशेषता चाहिँ पहिले चाहिँ अब राजा बस्नुहुन्थ्यो अहिले म्युजियम बनायो अरू के छ विशेषता चौध नम्बरको राजा बस्ने यहीँ हो ए अँ चौध नम्बरको हो त चौध नम्बरको राजा बसेको यहीँ हो है अँ यता राजा यतातिर अब सरकार आफ्नै अब घर जस्तो भएकाले होला उहाँ आइरहने ठाउँ भएकाले लमक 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 लम्किरहनु भएको छ अँ आफ्नो स्थान त कहाँ गरेर बस्ने त मैले पहिले पत्ता लगाउनुहुन्छ नि केही सुनेको भए मर्नु कि नसुने यस्तो गरेर नकचर भएको कि ल म्युजिक आ नाइस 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 आ भेजी नाइस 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 भाइब्स दामी छ वाउ अच्छा चौध नम्बरको कस्तो चौध नम्बरको राजा भनेको कस्तो हो के अरे सर यो चौध नम्बर कस्तो नम्बर नम्बरको राजा हुन्छ हो र ए श्री पाँच श्री तिन यस्तो भने यस्तो अच्छा खोइ रानी है जे पाएर म त हो कि क्या भने खरानी रहेछ नि रानी भनेर कसो अरे यो अलिकति उपद्रव भयो यो यो के हो तपाईँ होइन त्यसलाई समस्या नै तकदिर सर हजुरले के यो दरबार भनेर अरू ठाउँमै ल्याउनु भयो कि हामीलाई होइन नाङ्गै बसेको छ त कटो यो कति सालमा चाहिँ यसलाई चाहिँ यो म्युजियम बनाएको यो हजुर सिज्यू यो कति समय कति सालमा चाहिँ यो म्युजियम बनायो ए हजुरलाई यत्रो बिस वर्षदेखि फ्रान्स राखेको मतलबै भएन नि त्यो ए होइन फेरि अब यही याद गरेर बस्ने कुरो पनि भएन काम पनि गर्नु पऱ्यो ल अच्छा हामी भित्र छिर्दैछौँ चौध नम्बरे राजाको यो दरबारमा हामी यहाँको भाइब्स चाहिँ मन पऱ्यो चिसो भएकोले बेला अलिक गाह्रो भइरहेको छ हिँड्न चाहिँ तर पनि आएको बेला यो मोमेन्ट चाहिँ क्याप्चर गरौँ पछि मेमोरी अब यो के म्युजिकले आएर बाफ रे बाबा अच्छा दामी रहेछ तर सबै उताबाट खिच्दा पनि यस्तै यताबाट खिच्दा नि उस्तै हो यो सिसाको चाहिँ के हो यो तकदिर सर यो ए मेन आकर्षण यो हो है यहाँको मेन आकर्षण नेपालको मेन आकर्षण कस्तो के भन्नुभयो नयाँ कुरो भन्नुभयो मैले एकदम नौलो कुरो भन्नुभयो कस्तो अरे म त जुम गरेर खिच्न चाहन्छु फेरि भन्नुहोस् त रोकेर भन्नुभयो कस्तो अरे फेरि भनिदिनुहोस् प्लिज भनिदिनु न कहिको शब्द भनिदिनु होइन हजुर एकदम भनिदिन्छ नि हजुरले एकदम नौलो कुरो भन्नुभएको थियो वेलकम छ है तपाईँलाई पिरामिड यो चाहिँ यहाँको एकदम आकर्षणमा पर्छ अरे त्यस्तो आकर्षण त मैले यो क्यामेरामा मदेखि बाहेक त केही देखिनँ हामी आएको खास फ्रान्सलाई मन परेको छैन कि अब किन धुम्म परेको पनि खुस परेको छ फ्रान्स पनि सिसै सिसाको पिरामिड कस्तो अरे प्रतिभाशाली वाओ प्रतिभाशाली पनौती उर्फ कैलाश कार्कीले चाहिँ आफ्नो नाम पनि उर्फ यस्तो नजिकबाट निहालौँ है त हल्का म अलिकति नजिकबाट तपाईँहरूलाई देखाउँछु ल ओके यो चाहिँ सिसै सिसाको पिरामिड अरे यो चाहिँ अब दरबार नै भनौँ न राजा बस्ने भनेपछि त यस्तो छ ल अगाडि बढौँ म त उहाँ घोडामा चढ्ने को हुनुहुन्छ त ठ्याक्कै चिन्नुहुन्न नि तपाईँ त लुइस भन्ने भाइ हो लाग्छ लुइस भुटुन भुटुन होइन लुइस भुटुन हाम्रो दुर्गा सरले भन्ने जस्तै हो कि अनि
सन्तोष भन्नेले आइफोन बनाएको भनेस् त हो उ हार्ले पत्तेहरु हो कि भएन ए लुइस भुटन अच्छा ल कता जान्छौ हामी अब अब घर जान्छौ है अब हामी उमा जाने एउटा त्यो ओ ल पेरिसको भ्यू देख्ने ठाउँमा जान्छौँ घुमघाम चलिरहेछ अनि फ्रान्सको पेरिसमा तम्बु समाजले गरेको प्रोग्राम भव्य भयो मैले सुरुमै क्लिप देखाइहालेँ अब हामी नाइट भ्यू चाहिँ पेरिसको मिठो हेर्छौँ त्यस पछाडि यो भ्लगलाई अन्त्य गर्छौँ यस पछाडि हाम्रो प्रोग्राम चाहिँ जर्मनीको चाहिँ फ्रैङ्कफुर्ट भन्ने ठाउँमा छ त्यस पछाडि माल्टा पोर्चुगल अरू के थियो स्विडेन लगायतका ठाउँहरूमा छन् कृपया तपाईँहरूलाई कतै नजिक पर्छ भने यतै हुनुहुन्छ भने आउनु होला नभएदेखि त भ्लग छँदै नै छ अब लागौँ हामी पेरिसलाई सन्ध्याकालीन समयमा माथिबाट हेर्नलाई थाहा छैन कहाँ माथिबाट तर जाउँ हेर्नलाई है A few moments later. ल हामी चाहिँ बिचमा नाइट भ्यू लिनको लागि जाने तन्तारी थियो तर फ्रान्स इनासको टिमले चाहिँ हामीलाई एउटा सम्मान कार्यक्रम राख्नुभएको रहेछ थ्याङ्क यू भेरी मच इनासको टिमलाई हाम्रो अध्यक्ष जी हुनुहुन्छ आभास सर थ्याङ्क यू सो मच सबै टिमलाई नै धेरै धन्यवाद तपाईँ आइदिनु भएको छ यहाँ यति रमाइलो भयो हिजो कार्यक्रम यस्तो भव्यताका साथ सम्पन्न भयो आज यसरी राम्रोसँग डिनर गर्न पाएँ सँगै बसेर धेरै नै खुसी लागेको छ धेरै धेरै थ्याङ्क यू सो मच थ्याङ्क यू इनास टिमलाई अब हामी नाइट भ्यू जाँदैछौँ थ्याङ्क यू सो मच हामी नाइट भ्यूको लागि चाहिँ आइपुग्यौँ के ठाउँमा आइपुग्यौँ सर हामी यो यहाँ चाहिँ साक्रेकुर भन्छ साक्रेकुर तर यो एनबर्ट चर्च भनेर चिन्छ यो चर्च हो यो यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ भनेर यसो स्वयम्भू होइन स्वयम्भूबाट जसरी गाडी आए पछाडि स्वयम्भूबाट जसरी काठमाडौँलाई देखिन्छ त्यसरी नै फ्रान्स पेरिसलाई चाहिँ देखिन्छ भनेर यहाँबाट आइयो हामी तर बत्ती त खासै बोलाएको छ नि त यहाँ बत्ती त त्यस्तो मजाले बोलाएको छ नि त एक्टिभिटीहरू चाहिँ भइरहेको छ है अब यहाँ गीत सङ्गीत चलिरहेको छ कपरेड हान्ने हो कि ल पर्स राम्रो राख्नु पऱ्यो है यहाँ चाहिँ आतङ्कै रहेछ यो पर्स सर्स यताउति खोला भनिदिने चाहिँ आइपुग्छ खोला भनेको छु मैले फेरि दौडेर आएर हेरियो त्यस्तो स्वयम्भूबाट हेरे जति राम्रो नि हुन्छ है गर्तीले रहेन रहेछ यहाँ नाइट भ्यू हेर्न भने त्यत्रो दौडेर आइयो तर त्यस्तो गतिलो चाहिँ खासै लागेन मलाई फेरि सरकारको फेरि अलिकति कस्तो अरे बेलुकाको भाइस आम्मामा ल भाइब सही तरङ्ग छ है खालको सरकारको फेरि ओहो एकचोटि के अरे उस उयो गीतमा क्या हामीले गाइरहने गीत के अरे होइन हो अहिले आएको नयाँ लोकदरी छ नि नेदरल्यान्डमा गएको के झरो ठुले फ्रान्समा प्रोग्राम गरेको पो त सबै झन् बिजोक पनि आयो गीतको भेन्चो म त यस्तो खाम झरी पठाउँदा त ठुले काम थाक्दैन है झ्याक्ने मामा म त पुरा के भ्लगमा आउँछ भनेर म चाहिँ एक्साइटेड भएर यस्तो तार दिँदै थिएँ अघि पैसा झरिसकेछ खाम झरेर काम त आत्तिएन नि फेरि आत्तिएन फेरि राम्रो सुर्दै पनि हावाले पर पुऱ्याउँदै थियो यस्तो अनि यो सक्यो फ्रान्सको सबै सक्यो नि त फेरि यहाँबाट कहाँ मुसा भर्खरै मुसा गएको थियो मुसा खिच्न आएको उहाँदेखि नेपालदेखि मिठो नेपाली बोल्छ सस्ता आयो सस्ता पनि जे पायो समातेर नम काटिदिने त्यसको ल फ्रान्सको मेरो भ्लग चाहिँ अब यहीँ सकिन्छ होइन नाइट भ्यू यसो रमाइलो होला भनेको तर नेपालको स्वयम्भूबाट काठमाडौँ हेरे जस्तो पनि झलमल्ल बत्ती बलेको चाहिँ रहेन रहेछ तर पनि एक खालको यसो घुमघाम भयो यो यहाँ चाहिँ
यहाँबाट हेर्दै चाबी साबी हाम्रो जस्तै चाबी लगाउने गर्ने यस्ताउति प्रक्रिया रहेछ. उज्यालो खासै देखिएन है यहाँबाट. माफ पाऊ, सोचे जस्तो कहिले आएन तर पनि केही छैन. थ्याङ्क यू भेरी मच मेरो भ्लग हेरिदिनु भएको सबैजनालाई. सब्सक्राइब गरिदिनु होला, इन्जोय गर्नुहोला. थ्याङ्क यू सो मच. नमस्ते. अर्को ठाउँमा अर्को भ्लग आउँछ. गुड नाइट, बाई बाई.